अब यहाँ अरू बुद्धिजीवीहरूले यसलाई नमान्लान् जस्तो नि गर्छन्। मैले के अनुरोध गर्न चाहन्छु भने कि त त्योलाई मान्नु पर्यो। यदि होइन यो ठिक छैन भनेपछि त्यो बुद्धिजीवीले उहाँले यो हो भनेर लिखित आउनु पर्यो कि होइन। त्यसपछि हामी दुईटालाई तुलना गर्छौँ, हेरेर को सही रहेछ भनेर पारित गर्छौँ नि बल्ल। त्यसले मुखले मात्रै यो हुँदैन यस्तो होइन भनेर मात्रै हुँदैन। अब मेरो विनम्र अनुरोध हो मगर बुद्धिजीवीहरूलाई। खपाङजीले भन्नुहुन्थ्यो हामीले जन्माउन सक्छौँ भने नाम दिन किन सक्दैनौँ। हाम्रो संस्कार पहिला आफ्नो फुपूहरूले चेलीबेटीले अनि संस्कारहरू उम्काउने प्रचलन हो र अहिले त्यो हामी मगरहरूले नै अनि आफ्नो संस्कार गर्ने सुरु भएको छ, भइसकेको छ। अहिले राज्यव्यापी चलिरहेको छ अपाहरूबाट। त्यो एउटा के हो भने जुन एउटा जातिबाट मगरहरूले संस्कार गर्थे भने अनि आफैले गर्न लागेपछि के भन्नु जातीय मुक्ति हो। अर्को जातिबाट हामीले चल्नु परेन नि, हामी आफै मगरहरूले गर्न पाएपछि त्यो एउटा जातीय मुक्तिको कुरा हो। त्यो हामी हाम्रो मगर बुद्धिजीवीले कतिको बुझ्नु भएको छ। मगर सङ्घ विशेष गरेर गठन भएको हाम्रो मगर समाज गठन हुनुभन्दा अन्य समुदायहरूले आफ्नो जातिगतका संस्थाहरू एउटा डिटाले खोलिसकेको हुनाले अनि त्यहाँ हामी मगरहरूले पनि एउटा संस्था स्थापना गर्नुपर्ने भन्ने हाम्रो अग्रजहरूमा चेतना आयो र उहाँहरूले खोल्नुभयो। र यसको विशेष गरेर एउटा त सम्पूर्ण मगरहरूलाई एकता बनाउनु र भातृत्वकोमा सिर्जना गर्नु र मगरहरूमा भएको कुरीतिहरूलाई हटाउनु, शिक्षालाई जोड दिनु र अर्को आर्थिक पक्ष भयो। र जुन पहिला तपाईँहरूलाई यति साह्रो थाहा छैन होला, हाम्रो विवाह गर्दाखेरि अनि साइपटा माग्ने अथवा छाङ्रा माग्ने भन्ने चलन थियो। छाङ्रा भनेको के हो भने कसैले एक मुरी चामल माग्ने नि, कसैले कोही ठाउँमा सुँगुर माग्ने, कोही ठाउँमा पाडो माग्ने, कोही ठाउँमा खसी माग्ने, यस्तो चलनहरू भएको हुनाले विवाह गर्दाखेरि अनि धेरै ऋण लागिरहेको थियो। र त्यस्ता कुरीतिहरूलाई, त्यो कुप्रथाहरूलाई हटाउनुपर्छ भन्ने उद्देश्यले अनि मगर सङ्घ गठन भएको हो। नेपाल मगर सङ्घ स्थापना भइसकेपछि विभिन्न गतिविधिहरू गर्यो र अहिले आएर फेरि मगर अन्तर्राष्ट्रिय मञ्चको स्थापना गरेर दोस्रो सम्मेलन हुँदैछ। यसको मगर अन्तर्राष्ट्रिय मञ्चको आवश्यकता किन पर्यो? यो के भयो भने मगर सङ्घमा काम गरेका साथीहरू विदेशमा गए, एउटा त्यो भयो। अनि विदेशमा जाने चलन एउटा त गोर्खा भूभूसैनीहरूको तर्फबाट हङकङ बेलायततिर गए, अर्को श्रम गर्नको लागि रोजगारको लागि चाहिँ अन्य देशहरूमा मलेसिया अरबहरूतिर अनि गए र त्यहाँ गएर पनि अनि आफ्नो समाजलाई एकता गराउने
अनि सबै जातिहरूले त्यहाँ समाजको स्थापना गरेको हुनाले अनि मगर सङ्घ हङकङमा मलाई लाग्छ सबभन्दा पहिलो विदेशमा स्थापना भएको जसले होमबहादुर थापाजीले गर्नुभएको हो। त्यसपछि युकेमा थर्क राणाले गर्नुभएको हो। अनि त्यसो गरेर अरू देशहरूमा जहाँ मगरहरू छन् त्यहाँ अनि मगर सङ्घहरू खोलिए र उनीहरू अलग अलग भएको हुनाले अनि उनीहरूसित मेलमिलापहरू कम्युनिकेसन गर्नेहरू एउटा माध्यम अनि चाहियो र त्यो माध्यम चाहिएको हुनाले अनि अन्तर्राष्ट्रिय मगर सञ्जाल भन्छ के हो अनि सञ्जाल अनि गठन गरेको हो जसले उनीहरूको एकता होस्, विदेशमा बसेका संस्थाहरूको अनि मगरहरूको एकता होस् र भातृत्व त्यहाँ बढोस् र मगर संस्कार संस्कृतिहरूको संरक्षक होस्, भाषाको संरक्षक होस् र उनीहरूले सिधै फेरि मगर सङ्घसित सम्पर्क गरेर नेपाल मगरसित सम्पर्क गरेर अनि यहाँ भएका पारित भएका कुराहरूलाई अनि त्यहाँ लागू गराउनको लागि उनीहरू एक आपसमा छलफल गरेर अनि अगाडि बढ्नको लागि चाहिँ अन्तर्राष्ट्रिय मगर सञ्जाल गठन भएको हो। अनि मगर सञ्जाल गठन गर्नको लागि मगर सङ्घभन्दा बाहिर रहेका मगर बुद्धिजीवीहरूले अनि अन्तर्राष्ट्रिय मगर मञ्च गठन गर्नुपर्छ भनेर प्रयास गर्नुभएको थियो र एउटा कार्यक्रम राख्नुभएको थियो। त्यहाँ मैले निवेदन गरेँ कि हामीले त्यसरी गर्न हुँदैन, बाहिर फाल्टु मगर सङ्घ हाम्रो मूल संस्था हो मगर जातिहरूको, त्योसित समन्वय हुने गरेर अनि अन्तर्राष्ट्रिय मगर सञ्जाल गठन हुनुपर्छ भनेको हुनाले अनि त्यही अनुसार अनि प्रथम अधिवेशन भयो, सम्मेलन भयो र त्यहाँदेखि अहिले करिब 4 वर्ष भयो कि 3 वर्ष भयो र अहिले अब दोस्रो सम्मेलन अधिवेशन हुँदैछ। जस्तो यसलाई दोस्रो सम्मेलन भनिएको छ अन्तर्राष्ट्रिय सम्मेलन। नेपाली नागरिकहरू जो बाहिर छन्, नेपाली नागरिक नेपाली मगर नागरिकहरू नै भनौँ न, त्योभन्दा पनि बाहिरकोलाई समेट्ने प्रयास हुँदैछ यसपालि। जस्तो भारत, बर्मा, म्यानमारदेखि अन्य मुलुकहरूमा जो नेपाली नागरिक होइनन् तर मगर हुन् उनीहरूलाई पनि समेट्ने कुरा गरिएको छ। अब भनेपछि त यसलाई हेर्दाखेरि त पहिलो सम्मेलन जस्तो लाग्छ, किनभने त्यो अगाडिको अन्तर्राष्ट्रिय सम्मेलन भनेको नेपाल मगर सङ्घकै मातहतमा भयो भने उनीहरू त अहिले त्यसको मातहतमा नभएको अवस्थामा यो सम्मेलनले उनीहरूलाई पनि कसरी समेटिनुपर्छ जस्तो लाग्छ यहाँलाई? होइन, अब यसमा परिवर्तन कसरी आउँछन्? पहिलो सम्मेलनले बिल्कुल नेपाली नागरिक विदेशमा रोजगार गर्नै गएका भनौँ अनि उहाँहरूले सङ्गठन गरेको देशहरूबाट प्रतिनिधि आएर गरेको हो र जो मगर हुन् तर वहीँ जस्तै भारतको नागरिक, बर्माको नागरिक, थाइल्यान्डको नागरिकहरूको संस्था यहाँ समावेश भएको छैन र यसलाई पनि गर्नुपर्छ किनभने हाम्रो संस्कारहरू, रीतिरिवाजहरू, भाषाको लागि संरक्षण गर्नको लागि भारतबाट पहिला दार्जिलिङबाट एउटा प्रेमबहादुर आले भन्ने आउनुहुन्थ्यो तर उहाँ एकल संस्थागत जस्तो पनि एकल दार्जिलिङको प्रतिनिधित्व गरेर आउनुहुन्थ्यो जसलाई हामीले भारतकोबाट भनेको थिएनौँ तर दार्जिलिङबाट मात्रै भन्थ्यौँ। जो सुरेश आलेजीलाई यो कुरा प्रष्ट अनि थाहा छ। यसपालिको दोस्रो सम्मेलनले के कुराहरूको के मुद्दाहरू उठान गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? सबभन्दा पहिला त के हो भनेपछि त्यो अन्तर्राष्ट्रिय मगर सञ्जाललाई सञ्चालन कसरी गर्ने, त्यो एउटा संस्था हो र एउटा अहिले कार्यविधिबाट मात्रै अनि त्यो संस्था सञ्चालन भएको छ र अहिलेको यो सम्मेलन अधिवेशनले उनीहरूको लागि नियमावली हुन्छ कि अथवा विधानै बनाएर पारित गर्नुपर्छ। उसको संरचना कसरी गराउने, अहिले एउटा संयोजक छन् र अरू सबै सदस्य छन्, मगर सङ्घको विदेश सचिव छन्
तर त्यहीबाट जस्तै एनआरएको जस्तो किसिमको ढाँचाको बनाउन सकिन्छ हामीले। उनीहरू अध्यक्ष हुन्, महासचिव हुन्, कोषाध्यक्ष हुन्, सचिवहरू भएर हुन्छ। त्यसले गर्दा मुख्य कुरा अहिले के हो भनेपछि मगर अन्तर्राष्ट्रिय मगर सञ्जाललाई सञ्चालन गर्ने विधि चाहिँ पारित गर्नुपर्छ र अनि त्यो अनुसार अनि मगर अन्तर्राष्ट्रिय मगर सञ्जाललाई परिचालन हुने मौका दिनुपर्छ। उनीहरूको त्यो अधिकार त्यहाँ सुनिश्चित गरिदिनुपर्छ। किनभने अहिले उनीहरूको अधिकार के हो कस्तो त्यो धेरै कार्यविधि भनेको त के हो भनेपछि एउटा उपसमितिहरूले अनि समितिहरूले लाई सञ्चालन गर्नको लागि बनाइने एउटा प्रक्रिया हो। त्यसले गर्दा अहिलेको मुख्य कुरा भनेको विधान या नियमावली चाहिँ बनाउनै पर्छ र त्यही अनुसार अनि कार्यकारिणी समिति चयन हुनुपर्छ। अहिले भनिएको छ विश्वका मगरहरू जो नेपाली विदेशमा गएर बसेको नेपालीहरू मात्र नभएर त्यही देशका अन्य मुलुकका नागरिकहरूको पनि सम्मेलन उहाँहरूलाई पनि प्रतिनिधित्व हुने भनिएको छ यो सम्मेलनमा। भनेपछि अब त्यहाँ त विदेशी नागरिक पनि भयो नि त, मगर विदेशी नागरिक पनि यहाँ सम्मेलनमा आउने भए। अब नेपालीहरूलाई गरिने एउटा नेतृत्व लिने एउटा पाटो रह्यो भने अब तिनीहरूलाई नेतृत्व लिँदै गर्दाखेरि त त्यहाँको भौगोलिक सामाजिक राजनीतिकदेखि सीमा नै नागरिक नै फरक हुने भयो भनेपछि नेतृत्व अब सबैलाई समेट्ने खालको नेतृत्व कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? नेतृत्व त अलिकता मगर समुदायको विषयमा संस्कार रीतिरिवाजहरू भाषा सबै बुझेको व्यक्ति हुनु पर्यो पहिलो कुरो। दोस्रो कुरो अन्तर्राष्ट्रिय स्तरमा जब गैर नेपाली मगरहरूको संस्था पनि यहाँ आबद्ध हुन्छ भनेपछि अनि ती देशको विषयमा पनि ऊ जानकार हुनु पर्यो र अनि त्यस्तो व्यक्तिले मात्रै यसलाई एकट्ठा गराएर, किनभने दुई भाग छ होइन, एउटा नेपाली नागरिक विदेशमा गएर संस्था खोलेका, एउटा गैर नेपाली नागरिक अनि मगरले संस्था खोलेर प्रतिनिधि हुन्छ भने त दुई किसिमको आउने भयो होइन। त्यो दुई किसिमको मगरहरूलाई अनि मिलाएर सञ्चालन गर्न सक्ने किसिमको व्यक्तित्व हुनुपर्छ। अब अन्तर्राष्ट्रिय मगर महासङ्घ बनाउने भन्ने पनि प्रसङ्गहरू उठेको छ यसपालि, त्यो सुनिन्छ, त्यो बारेमा यहाँको धारणा के छ? अन्तर्राष्ट्रिय मगर महासङ्घमा मलाई लाग्छ नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई त्यहाँ समावेश गर्न हुँदैन। किनभने नेपाल मगर सङ्घ केन्द्रीय समिति भनेको एउटा हाम्रो मगर जातिको मूल संस्था हो र त्यो महासङ्घमा मगर सङ्घ नेपाल मगर सङ्घ केन्द्रीय समिति पनि गयो भनेपछि उनीहरू बराबर हुन्छ उसको हैसियत। त्यसले गर्दाखेरि एउटा अभिभावकको रूपमा नेपाल मगर सङ्घ केन्द्रीय समिति रहोस् र अरू देशका सबै संस्थाहरूलाई अन्तर्राष्ट्रिय मगर महासङ्घ बनाउन सकिन्छ। त्यसरी त अब अरू अन्य देशको प्रतिनिधिहरूले त्यसलाई अस्वीकार गर्ला नि। जसरी नेपाल मगर सङ्घको छुट्टै आफ्नै किसिमको गतिविधि चलाछ। अब विश्वको मगरहरूलाई, विश्वका मगरका विभिन्न देशका मगरहरूलाई एकजुट गराउने भनेपछि त त्यसको प्रतिनिधिको हैसियत त एउटै रहने हुने भयो नि होइन। त्यो अप्ठ्यारो छ कि जस्तै तपाईँले भन्नुहोस् नेपालको मगर सङ्घ केन्द्रीय समितिले लगभग 18 लाख मगरहरूको प्रतिनिधित्व गर्छ। थाइल्यान्डको मगर सङ्घले मलाई लाग्छ 1-2 हजार मगरको प्रतिनिधित्व गर्छ। जस्तै बेलायतमा कति छन् मगर होइन, हङकङमा कति छन्। किनभने उहाँहरूले त्यसलाई अप्ठ्यारो मान्नु हुँदैन। हाम्रो मगरहरूको मातृभूमि नेपाल हो अनि त्यो नेपालमा खोलिएको जो मगरको संस्था छ त्यो सर्वोच्चता हो। त्यसलाई चाहिँ उहाँहरूले स्वीकार्नुपर्छ मलाई लाग्छ र उसले अभिभावकको रूपमा सल्लाह गर्ने त्यो गर्न सक्छ। तर त्यो सबैलाई मगर सङ्घलाई मगर सङ्घ केन्द्रीय समितिलाई पनि अरू देशको जस्तो गरेर एउटै लाइनमा लैजाँदाखेरि अप्ठ्यारो हुन्छ। मगर सङ्घकै अस्तित्वमाथि प्रश्न चिन्ह हुन्छ। अहिले अन्य देशका मगरहरू र नेपाली, अब नेपालमा पनि विभिन्न अन्य जिल्लाको अन्य ठाउँहरूको
मगरहरूमा पनि त्यो प्रश्न आएको छ कि मगरआतको आवश्यकता किन, मगरआतको महत्त्व औचित्य किन भन्ने खालको प्रश्नहरू छ, त्यो अन्यलताहरू छ। अझै विदेशी नागरिक भइसकेका र विदेशकै नागरिकहरूले त अब मगरआतको किनको लागि महत्त्व हुनुपर्ने, यही त्यसैको लागि मैले उहाँहरूसित त्यो मगर सङ्घले नेपालको आफ्नो अधिकारको कुरा गर्छ। जस्तै मगरआतको कुरा गर्नुभयो होइन, मगर सङ्घले हाम्रो जो मगरहरूको मातृभूमि पितृभूमिलाई त्यो हाम्रो एउटा पहिचानसहितको स्वत प्रदेश हुनुपर्छ भनेर हाम्रो माग गरिरहेका छौँ। तर उहाँहरूलाई त्यो कुरालाई सपोर्ट त गर्नुहुन्छ होला, तर भए पनि उहाँहरूलाई त्यति साह्रो लागु उहाँहरूको मनले कतिको खान्छ त्यो कुरा। जस्तै देहरादुनमा बस्ने मगरहरूले अब हाम्रो गण्डकी प्रदेशमा मगरआत भइहाल्यो भने त्यो क्षेत्र उहाँहरूलाई आनन्द त आउँछ होला, तर व्यवहारमा चाहिँ उहाँहरू यहाँ आउने जाने गर्नको लागि अलि अप्ठ्यारो जस्तो हुन्छ होला। अब यो दोस्रो सम्मेलनबाट विश्वका मगरहरूले के पाउने अपेक्षा राख्ने, के पाउनुपर्छ हुन्छ नि, निर्णयात्मक हिसाबबाट निर्णय नीति निर्माणहरू गर्ने पक्कै पनि त्यो कन्फरेन्सले केही ल्याउँछ। आम मगरहरूले के अपेक्षा राख्ने यो दोस्रो सम्मेलनबाट? मैले चाहिँ के भन्छु भने मैले भने नि अन्तर्राष्ट्रिय मगर सङ्घहरूलाई एउटा सबभन्दा विधान चाहियो कि त्यो विधानले के गर भनेर भन्छ नि त। त्यो कुनै व्यक्तिले भनेर नेपाल मगर सङ्घको एकजना व्यक्तिले यस्तो गर भनेर सङ्घले संस्था गराउनु हुँदैन कि। अनि त्यो चाहिँ के हो त, त्यो विधान छ, विधान बनाइदिएपछि नियमावली बनाएपछि त्योबाट चल्ने त्यो उहाँहरूको त्यो अधिकार हो, पाउनुपर्छ उहाँहरूले त्यो। अनि त्यो पाएपछि उहाँहरू आफै सञ्चालित हुनुहुन्छ, सबभन्दा मुख्य कुरा यो हो। मगरभित्रको विभिन्न अन्यलताहरू छ नि, भाषामा एकरूपता भनौँ, भाषा त विविधताहरू छ, भाषामादेखि लिएर इतिहासमै पनि हामी कहाँ हो के हो भन्ने कुराहरू छ। अनि त्यस्तै भौगोलिक हिसाबबाट पनि धेरै ठाउँहरूमा छरिराखेको अवस्थामा त्यो विभिन्न अन्यलताहरू छन्। त्यो अन्यलतामा यो सम्मेलनले के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई, त्यसलाई चिर्नको लागि? अब मैले हेर्दाखेरि त्यहाँ यो त के हो भनेपछि अधिवेशनमा अब त्यो समिति छ नि, त्यो समिति बसेर केन्द्रीय समिति भनौँ, मगर सङ्घको केन्द्रीय समिति होस् या अन्तर्राष्ट्रिय मगर सङ्घको त्यो समिति छ, ती समितिहरूले अब प्रस्ताव ल्याउनुपर्छ अन्तर्राष्ट्रिय सम्मेलनमा। के सोचेका छन् उनीहरूले अहिले मैले अहिले यसो भन्न सक्दिनँ होइन। अनि त्यहाँ पारित गरेर आएको हुनुपर्छ र अन्तर्राष्ट्रिय सम्मेलनले पारित गर्यो भने त्यो लागू हुने हो। तर मैले सुन्छु त्यहाँ कार्यपत्र प्रस्तुत गर्ने, त्यहाँ लागू गर्ने, यो अलिकता मिल्दैन कि होइन। किनभने सबभन्दा जुनै समितिको पनि त्यही तहको कार्य समिति एउटा निर्णायक समिति हो। त्यो समितिले थाहा नपाइकन त्यसले चाहिँ अनुमोदन अथवा पारित नगर्नुसम्म आएर अहिले पाउला जस्तो लाग्दैन मलाई। तर अहिले मैले पनि भनिसकेको छु सचिवलाई, त्यो कार्यक्रममा हेर्दाखेरि अन्तर्राष्ट्रिय मगर सञ्जालको लागि समय एकदम कम छ। अनि त्यो समयमा उनीहरूले जुन विधानहरू भयो उनीहरूले त आफ्नो आर्थिक प्रतिवेदन पेस गर्न पाउनु पर्यो। आफ्नो इजरायलमा मगरहरूको अवस्था के छ भनेर सुनाउन पाउनु पर्यो सबैलाई। बेलायतको मगरहरूको सङ्घले प्रतिनिधिले अनि त्यहाँको मगरको अवस्था के छ र उनीहरूले मगर सङ्घबाट, नेपाल मगर सङ्घ केन्द्रीय समितिबाट र नेपालको समितिहरूबाट के अपेक्षा गरेका छन् त भन्ने कुरा उनीहरूले भन्न पाउनु पर्यो। र त्यहाँ लादिनु भएन कि होइन। उनीहरूले त भनिसकेपछि बल्ल त्यसमा छलफल गरेर अनि राम्रो कुरा रहेछ भने त्यसलाई पारित गरेर अगाडि बढ्न सकिन्छ। त्यसले गर्दा उनीहरूको कुरा आउँदैन र उनीहरूलाई त्यतिकै ल निर्वाचन गराएर पठाउने मात्रै गरेर त हुँदैन। किन संस्था हो, जस्तै एनआरए छ भनौँ न। अब एनआरएले गैर आवासीय नेपाली हुन्, उनको संस्था मजबुत छ र नेपाल आफ्नो मातृभूमिलाई सहयोग गरिरहेका छन्। जाँडबाट नि यही आउँछन्, अधिवेशन हुँदैछ उनीहरूको पनि। त्यस्तो किसिमको संस्था हाम्रो यो सञ्जाल भनौँ अथवा महासङ्घ, अन्तर्राष्ट्रिय मगर महासङ्घ भए पनि अनि तरिका त्यसरी जानुपर्छ र मात्रै बल्ल अनि उनीहरूले खुला रूपले काम गर्न पाउँछन्। हुन्छ, अन्तमा यो दोस्रो सम्मेलनको उपलक्ष्यमा हुँदैछ, त्यो उपलक्ष्यमा के सन्देश दिन चाहनुहुन्छ आम दर्शकहरूलाई र आम मगरहरूलाई, के सन्देश दिन चाहनुहुन्छ? अब सबभन्दा पहिला त
अन्तर्राष्ट्रिय मगर सञ्जालमा सहभागी हुन आउनुभएका विदेशका प्रतिनिधि साथीहरूलाई, मित्रहरूलाई अनि मेरो तर्फबाट उहाँहरूलाई स्वागत गर्न चाहन्छु। अथवा हामी पूर्व नेपाल मगर सङ्घ केन्द्रीय समितिका पदाधिकारीको तर्फबाट पनि उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र अब म प्रतिनिधि साथीहरूलाई के भन्न चाहन्छु भने आफूलाई सञ्चालन गर्ने जुन एउटा नियम हुन्छ, विधान हुन्छ, त्यसलाई अहिले पारित गरेकै हुनुपर्छ तपाईँहरूले। किनभने त्यहाँ तलमाथि भइरहेको छ, हामीले हेरेका छौँ। त्यहाँ त्यो कार्यविधिलाई कार्यविधिबाट सञ्चालित होइन, यो त एउटा संस्था हो। त्यसरी संस्था सञ्चालित गर्नको लागि चाहिँ यहाँहरूले मुख्य कुरा त्यो पारित गर्नुपर्छ। हुन त मैले देखेको छु त्यहाँ कागजपत्रमा धेरै कुराहरू चाहिँ संरक्षण गर्ने के गर्ने भन्ने कुराहरू आएका छन्। ती कुराहरू चाहिँ आयोजकको मनस्थितिमा त्यो राम्रै होला, तापनि प्राथमिकता कुन हो त? यो अधिवेशनमा प्राथमिकता हेरेर अनि कार्यक्रममा सञ्चालन गर्नुपर्छ र पारित गर्नुपर्छ भन्ने कुरा मेरो अनुरोध हो। र अरू चाहिँ मैले के भन्छु भने सबै मगरहरू, स्वदेश नेपालमा बसोबास गर्ने, विदेशमा गर्ने मगरहरू सबैले, जस्तै अघि तपाईँले इतिहासको कुरा निकाल्नुभयो, इतिहास एउटा बुद्धिजीवीले निकालिदिनु भएको छ। एमएस थापाजीले हामी मगरहरू कसरी आएको, प्राचीन मगर आखरी हेबा। अब यहाँ अरू बुद्धिजीवीहरूले यसलाई नमान्लान् जस्तो नि गर्छन्। मैले के अनुरोध गर्न चाहन्छु भने कि त्योलाई मान्नु पर्यो। यदि होइन यो ठिक छैन भनेपछि त्यो बुद्धिजीवीले उहाँले यो हो भनेर लिखित आउनु पर्यो कि होइन। त्यसपछि हामी दुईटालाई तुलना गर्छौँ, हेरेर को सही रहेछ भनेर पारित गर्छौँ नि बल्ल। त्यसले मुखले मात्रै यो हुँदैन, यस्तो होइन भनेर मात्रै हुँदैन। अब मेरो विनम्र अनुरोध हो मगर बुद्धिजीवीहरूलाई, जस्तै धर्मको विषयमा कुरा आइरहेको छ, धर्म गरेको छ, मगर संस्कार पद्धति अहिले यति राम्रो आएको छ, मलाई एकदम मन पर्यो त्यो मगर संस्कार पद्धति कि जसले जो हिन्दू धर्ममा आस्था राखेर कार्यक्रम गर्छौँ त्यहाँबाट दुईवटा कुरा मुक्ति पाउँछ। एउटा हो उसको श्रीमान बित्दा पनि ती श्रीमतीले आखिर उम्कने बेलामा फुल चढाउन पाउँदैन हिन्दू धर्ममा, एउटा कुनामा गएर बस्नुपर्छ। तर मगर संस्कार पद्धतिले उनले फुल चढाएर हृदय खुला गरेर आफ्नो श्रीमानलाई फुल चढाउन पाउँछन्। एउटा त्यो महिला मुक्तिको कुरा हो। हामी त मुक्ति मात्रै भनेर त्यहाँबाट मुक्ति पाउनु भयो नि, त्यो कुनामा बस्नेले आर फुल चढाउनु पायो भने त मुक्ति हो नि, एउटा कुरा। दोस्रो कुरा खपाङजीले भन्नुहुन्थ्यो हामीले जन्माउन सक्छौँ भने नाम दिन किन सक्दैनौँ। हाम्रो संस्कार पहिला आफ्नो फुपूहरूले, चेलीबेटीले अनि संस्कारहरू उम्काउने प्रचलन हो। र अहिले त्यो हामी मगरहरूले नै अनि आफ्नो संस्कार गर्ने सुरु भएको छ, भइसकेको छ। अहिले राज्यव्यापी चलिरहेको छ अभावहरूबाट। त्यो एउटा के हो भने जुन एउटा जातिबाट मगरहरूले संस्कार गर्थे भने अनि आफैले गर्न लागेपछि के भन्यो, जातीय मुक्ति हो। अर्को जातिबाट हामीले चल्नु परेन नि, हामी आफै मगरहरूले गर्न पाएपछि त्यो एउटा जातीय मुक्तिको कुरा हो। त्यो हामी हाम्रो मगर बुद्धिजीवीले कतिको बुझ्नु भएको छ। दुईवटा मुक्ति त मगर संस्कारले दिन्छ। त्यसले गर्दा मेरो विनम्र अनुरोध के हो भनेपछि सबै मगरहरू, जस्तै जहाँ जहाँ हाम्रो पुरानो संस्कार अनुसार मगरहरूले आफै गरेका छन् त्यो संस्कार यथावत रहोस्। जहाँ जहाँ हामीलाई हिन्दूकरणबाट प्रभावित पारिएको छ अनि ती क्षेत्रहरूमा अनि मगर संस्कार पद्धतिले जानै पर्छ र मात्रै मुक्ति हुन्छ। यहाँ बाहिर बसेर त्यसै मुक्तिको कुरा मात्रै गर्ने अनि बाहिर
मञ्चमा पाएपछि मुक्ति यसरी गर्छु उसरी गर्छु भन्ने त्यो होइन, व्यवहारमा लैजानु पऱ्यो कि हामीले यो मगर संस्कार पद्धतिलाई लयो भनेपछि आफसे आप हामी मुक्ति पाउँदैछौँ। मैले अथवा कसैले आफ्नै मगरबाट गराउँछ भने उसले अर्को जातिबाट अनेक कार्यहरू गरेन भने त उसले मुक्ति पायो नि त, जातीय मुक्ति पायो नि त, आफ्नो जातिबाट नै उसले सञ्चालन गर्यो नि। त्यसले गर्दा मेरो विनम्र अनुरोध सबै मगरहरूलाई मेरो अनुरोध सर्वप्रथम अनि मगर संस्कार पद्धतिलाई अगाडि बढाउनुपर्छ। धर्मको लागि मैले केही भन्दिनँ होइन, आफ्नो स्वइच्छा हो, तर संस्कार चाहिँ त्यो लैजानुपर्छ भन्ने मेरो अनुरोध हो। र अन्तमा अनि दोस्रो अन्तर्राष्ट्रिय मगर सञ्जालको अधिवेशन अथवा सम्मेलन पूर्ण सफल होस् भन्ने शुभकामना टक्राउँदछु।